नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीको विग्रह त देखिएको छ, तर कुरा अब नेकपाको मात्र रहेको छैन। संसद नै विघटन भइसकेपछि संसदको बारेमा बहस हुन थालेको छ र केवल संसद विहीनताको अवस्था मात्रै रहन्छ कि यसले सिङ्गो व्यवस्थामाथि संविधानमाथि नै प्रश्न उठाउँछ। अहिलेको लागि महत्त्वपूर्ण सवाल यो खडा भएको छ र अहिले दुई ध्रुवबाट प्रश्नहरू गर्न थालिएको छ। संसदको पुनर्स्थापना कि चुनावतर्फ जाने, यो प्रश्न महत्त्वपूर्ण प्रश्न बनेको छ। अहिले यही विषयलाई केन्द्रमा राखेर नेपाली कङ्ग्रेसले पनि बहस गरिराखेको छ। नेपाल कम्युनिस्ट पार्टीको दुवै समूह यसतर्फ नै केन्द्रित भइराखेको छ। आम जनसमुदायहरूको ध्यान पनि यसतर्फ नै केन्द्रित भइराखेको छ। मुद्दा संसदमा विचाराधीन छ। उसले संसद विघटनको मुद्दालाई सदर गर्ला कि बदर गर्ला, एउटा सवाल त्यहाँनिर छ। सदर गरेको खण्डमा एउटा परिस्थिति, बदर गरेको खण्डमा अर्को परिस्थिति। वैशाखमा चुनाव गर्न सक्ने परिस्थिति चाहिँ छ कि छैन त, अर्को महत्त्वपूर्ण प्रश्न यहाँनिर रहेको छ। त्यसैले गर्दा आजको अङ्कमा आज हामीसँग कुराकानी गर्नको लागि आजको अङ्कमा दुईवटा ठुला राजनीतिक दलका नेताहरू हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव समूह अहिले जुन भनिएको छ, त्यो समूहको एकजना नेता हुनुहुन्छ विरोध खतिवडा। तपाईँलाई स्वागत छ। त्यसै गरी नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसिराखेको छ र त्यो बैठक मार्फत के निर्णय लिने उसले त्यो धारणा बनाइराखेको छ, परामर्श गरिरहेको छ केन्द्रीय समितिमा। र त्यो केन्द्रीय समितिमै रहेर छलफलमा भाग लिइराख्नुभएका र राष्ट्रिय सभामा अलि अस्तिसम्म रहनुभएका बद्री पाण्डे, तपाईँलाई स्वागत छ। र दर्शकवृन्द, हामीसँग दुईजना अतिथि र कुराकानी हामी संसदको विघटन र यो कहाँ पुगेर टुङ्गिन्छ हामी त्यहाँसम्म छलफललाई आज लैजानेछौँ। र कुराको सुरुवात चाहिँ म विरोध खतिवटाबाट गर्न चाहन्छु। विरोध खतिवटाजी, अब संसद त विघटन भएको छ, तपाईँहरू चाहिँ नि अलग अलग समूह छ, अलग अलग समूहको आफ्नो आफ्नो खालको कार्यक्रम छ। अब हिजो तपाईँहरूले प्रधानमन्त्री केपी ओलीलाई अध्यक्षबाट हटाउनु भयो, अब संसदीय दलको नेता चयन गरिराख्नु भएको छ। यो सबै चाहिँ गर्दै गर्दै वैशाख 17 गते चुनावको लागि होमिनको लागि वातावरण बनाउँदै गर्नुभएको तपाईँहरूले। यो त्यसो होइन। पार्टी विभिन्न कारणले गर्दाखेरि लामो व्याख्या हुनसक्छ यसको। त्यो आन्तरिक विभिन्न कारणहरू तपाईँले योभन्दा अगाडि मिडियाहरूबाट, तपाईँहरूकै मिडियाबाट पनि अनेकौँ ठाउँबाट तपाईँले थाहा पाइसक्नु भएको छ। एउटा बुझ्नुमा पुगेर अब सँगै जान नसक्ने स्थिति केपी कमरेडले सिर्जना गर्नुभयो। अर्थात् एकजना अध्यक्ष सिर्जना भयो, जसको परिणति हामी यहाँ आइपुग्यौँ। अब तपाईँले जुन भन्नुभयो वैशाख 17 को चुनावको तयारी होइन कि संसद यो जुन विघटनको सिफारिस गरियो र संविधानको जुन जुन धारा टेकियो, र मलाई अहिलेसम्म याद भएसम्म तपाईँले पनि कागज राखिरहनु भएको छ, 76 को 1 र 7 र 85 टेकेको धारा त्यही हो। एकमा प्रधानमन्त्री बनाउने कुरो छ, विघटनको कुरो छैन। 7 मा पार्लियामेन्ट भङ्ग हुनलाई 2-3 खण्डपछि ठुलो लार्जेस्ट पार्टीले बनाउने, यदि त्यसले बनाउन सकेन भने धेरै दल, 2 वा 2 भन्दा बढी दल मिलेर बनाउने, त्यसले पनि सकेन भने लार्जेस्ट पार्टीलाई प्रधानमन्त्री नियुक्त गर्ने, र उसले 30 दिनभित्र विश्वासको मत लिएन भने बल्ल चुनावमा जाने प्रावधान हामी कहाँ यो संविधानमा छ। धेरै बहस गरेपछि यो राखेको हो। किन भन्दा योभन्दा अगाडि गिरिजाबाबुले नि भङ्ग गर्नुभयो, मनमोहनजीले नि भङ्ग गर्नुभयो, मलाई लाग्छ सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दजीमध्ये एकजनाले पनि भङ्ग गर्नुभयो, वा यस्तै अर्कोले पनि गर्नुभयो। यो चाहिँ अति नै यो खेलबाड भयो पार्लियामेन्टसँग। अनि सर्वोच्चले पनि त्यो बेलामा विभिन्न व्याख्या गर्यो। जबकि त्यो बेलाको संविधानमा चाहिँ नि संसद विघटन गर्ने प्रधानमन्त्रीलाई अधिकार छ भनेर लेखिएको थियो, र सर्वोच्चले त्यसलाई लेखिएको थियो तर व्याख्या गरेको थिएन। सर्वोच्चले एकचोटिको गिरिजाबाबुकोलाई सदर गर्यो, मनमोहनजीकोलाई संसदमा सरकार बन्ने अवसर भएसम्म विघटन गर्न हुन्न भनेर फैसला गर्यो। अर्थात् दुईवटा फैसला गर्यो एउटै संविधानको धारालाई, र त्यो पनि पाठ छोडिदिउँ। किन त्यो बेलाको त्यो व्याख्या सिधियो, अर्को नयाँ संविधान आइसक्यो। त्यसलाई नै ध्यान दिएर चाहिँ अहिलेको संविधानले चाहिँ खण्ड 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 गरेर दिएको हुनाले अहिले जुन धारा टेकियो र 85 को धाराले त झन् योभन्दा अगाडि विघटन भएको अवस्था बाहेक कार्यकाल, संसदको कार्यकाल 5 वर्ष हुनेछ भनेर लेख्यो। योभन्दा अगाडि भनेको 76 लाई भने उसले, योभन्दा अगाडि विघटन भएको बाहेक, किन 76 ले विघटन हुने ठाउँ दिएको भनेको छ नि त। 76 पछि के आयो? 77, 78, 79, 80, 81, 82, 83, 85 आयो। 85 ले के भन्दा योभन्दा अगाडि भनेको 76 को धारा अनुसार विघटन भएको अवस्था बाहेक कार्यकाल 5 वर्षको हुनेछ भनेपछि यो तीनटै धारा कतै पनि सान्दर्भिक र टेक्ने
टेक्ने ठाउँ पनि छैन। त्यस कारणले म त के भन्छु भन्दा सर्वोच्चमा विभिन्न मुद्दाहरू गएका छन्। मलाई लाग्छ यदि न्यायाधीशहरूको विवेकपूर्वक म भन्दिनँ, पहिलो हेरिङमै यो खारेज हुन्छ। पहिलो होइन ल तैपनि एकचोटि अवसर दिउँ भन्ने हो भने 5-7 दिनको अवसर दिएर जवाफ मागेर, जसलाई प्रतिवादी बनाइएको छ सरकार वा चाहिँ प्रधानमन्त्री, ककल्ला बनाएको छ राष्ट्रपति, उनीहरूसँग जवाफ मागेर चाहिँ नि दोस्रो हेरिङमा संवैधानिक अदालत भनेको 5 जना न्यायाधीशको हुन्छ। यो एकजनाको विवेकका कुरा मात्रै नै होइनन्। त्यसैले टेक्ने ठाउँै नभएको ठाउँमा चाहिँ नि हाम्रो न्यायाधीशजीहरूले चाहिँ नि त्यस्तो गर्नुहुन्न। किन गर्नुहुन्न भन्ने लाग्छ भन्दाखेरि पनि संविधानमा अरू धारा पनि छन्। यसरी जथाभावी गरेको खण्डमा महाभियोगका धारा पनि छन्। योभन्दा अगाडि प्रधान न्यायाधीश 2टालाई महाभियोगको प्रस्ताव दर्ता भयो, यहाँले थाहा पाउनु भएको छ। 2टा प्रधान न्यायाधीशलाई कुनको जायज थियो कुनको नाजायज थियो बहसमा त्यो बेग्लै कुरा हो। तर भनेको तपाईँलाई यो अदालतले चाहिँ संविधानका धाराहरू हेरेर कम्तीमा पनि यो संसद विघटनलाई ठिक छ भन्ने ठाउँ छैन भन्ने लाग्छ। एकजना केपी कमरेडले वा एउटा नेता कुनै नेताले चाहिँ नि धुन्दाकारी काम गर्यो भन्दैमा उहीसँग सती जान्छ न्यायालय पनि वा न्यायाधीशहरू पनि भन्ने कुरो म यो कल्पना पनि गर्न सक्दिनँ। त्यसभएदेखि वैशाखको चुनावको लागि तपाईँहरूको यो तयारी होइन कि संसद पुनस्थापित हुन्छ विघटन हुँदैन भनेर ढुक्कै हुनुहुन्छ? होइन, म त 100 होइन, यसलाई 1000% भन्न मिल्छ भने 1000% भन्छु। म बाहिर अब अनादर गरेर केही भइहाल्यो भन्ने काल्पनिक प्रश्न पनि हामीले खडा गऱ्यौँ भने त्यसपछि त हेर्नुहोस् त कानुन र संविधान सबै मिचेपछि त देश केले शासित भएर भने? त्यसपछि त सडक हो। सडकले त कस्ता कस्ता बादशाहलाई पनि ओह्राल्छ भनेको कुरो हाम्रै नेपालमा पनि देख्यौँ। भनेपछि यी बादशाहभन्दा त साना भुरा ट्याकुरेलाई त मलाई लाग्छ सडकले छोड्दैन। यति अहिले सङ्केत यति मात्रै गर्छु म। बद्री पाण्डेकोमा आयो। तपाईँहरू चाहिँ जस्तो अब सेन्ट्रल कमिटीमा बसिराख्नु भएको छ, एउटा निर्णय त पक्कै पनि गर्नुहुन्छ होला। संविधानको धाराको सन्दर्भमा चाहिँ नि विरोध कतिवटाले भर्खर भनिहाल्नुभयो। अस्तिसम्म तपाईँ पनि राष्ट्रिय सभामा बसेर यही संविधान अन्तर्गतै शपथ खाएर यसका धाराहरू केलाएर बसिराख्नु भएको थियो। तपाईँहरू चाहिँ सेन्ट्रल कमिटीमा बसेर वैशाखको 17 र 27 गते निर्वाचनको मिति तय गरिएको छ। अब मध्यावधिमा जाउँ, अब हामी त हिजो हारेको थियौँ, जित्ने अवसर प्राप्त भएको छ भनेर मतदानको लागि चुनावको लागि तयारी गर्दै हुनुहुन्छ कि कहाँ हुन्छ संविधानमा लेख्दै नलेखेको कुरा गरेर विघटन गर्न पाइन्छ भनेर चाहिँ कानुनी बाटो उपचारतर्फ जानुपर्छ? कुन बाटो कुन मुडतर्फ जाँदै हुनुहुन्छ तपाईँहरू? दाइले धेरै कुरा भन्नुभयो। वास्तवमा त्यो बेला संविधान लेख्दा नै हामी संविधान सभामा पनि थियौँ। 47 सालको संविधानमा पटक पटक अविश्वासको प्रस्ताव दर्ता हुने, प्रधानमन्त्रीहरू त्यसलाई फेस गर्ने भन्दा संसद विघटनतिर जाने त्यो अभ्यास देख्यौँ हामीले। यद्यपि त्यो बेला संविधानमा उल्लेख थियो, संविधानमा उल्लेख थियो र अझ गिरिजाप्रसाद कोइराला चाहिँ 51मा मध्यावधिमा जाँदै गर्दा त बहुमतको प्रधानमन्त्रीको नीति र कार्यक्रम फेल भएको थियो संसदभित्र। त्यो प्रधानमन्त्रीका लागि एउटा बाध्यता थियो र प्रधानमन्त्रीलाई त्यो बेलाको संविधानले चाहिँ विशेष अधिकार पनि दिएको थियो विघटनको। र त्यो कारणले त्यो बेला संविधानमा भएको व्यवस्था अनुसार मध्यावधिमा जाँदा र प्रधानमन्त्रीले आफ्नो नीति र कार्यक्रम सरकारको नीति र कार्यक्रम फेल हुँदा त नेपालले चाहिँ ठुलो अस्थिरता भोग्यो, राजनीतिक अस्थिरता भोग्यो, संसदीय अस्थिरता भोग्यो र अन्ततोगत 47 सालको संविधानलाई हामीले चाहिँ तिलाञ्जली दिनुपर्ने स्थिति आयो। बल 1 सेकेन्ड रोके तपाईँले, 1 सेकेन्ड रोके। त्यो 51मा जुन संसद विघटन भयो नि त्यति बेलाको गिरिजाप्रसाद कोइरालाले जुन त्यो विघटनको प्रकृति र अहिले प्रधानमन्त्री केपी ओलीले गरेको विघटनको प्रकृति मिल्छ? नितान्त भिन्न छ। किन भिन्न छ भने त्यही कुरालाई मध्यनजर गर्दै यो पटकको संविधानले 2टा कुरा गरेको हो। एउटा कुरा प्रधानमन्त्रीलाई सजिलो, त्यो भनेको सरकार गठन भएको 2 वर्षभित्र अविश्वास प्रस्ताव ल्याउनै नमिल्ने। 2 वर्षपछि अविश्वास प्रस्ताव आइहाल्यो र त्यो अविश्वास प्रस्ताव फेल भयो भने अर्को 1 वर्ष ल्याउन नमिल्ने। त्यो चाहिँ प्रधानमन्त्रीलाई सरकारको स्थिरताका लागि दिएको चाहिँ एउटा अधिकार हो, सरकारलाई दिएको, प्रधानमन्त्रीलाई दिएको। ठिक त्यसरी नै अब प्रधानमन्त्रीको हात कसरी बाँध्यो भने तिमीले यदि जथाभावी गर्न खोज्यौ, संसदले चाहिँ तिमीमाथि खबरदारी गर्यो भने त्यो उसको अधिकार हो, त्यसलाई विघटन गर्ने अधिकार तिमीले राख्दैनौ भनेर पुरानो व्यवस्था 47 सालको प्रधानमन्त्रीले संसद विघटन गर्ने अथवा भङ्ग गर्ने त्यो 2टै शब्द छ 47 सालको संविधानमा। विघटन र भङ्ग यो 2टै गर्न नमिल्ने गरी संसद चाहिँ पुरा 5 वर्ष चलोस् भन्ने कुराको चाहिँ प्रबन्ध हो यो पटकको संविधानको। त्यसैले यसको चाहिँ फन्डामेन्टलै के गलत छ भनेदेखि विघटन गर्ने, भङ्ग गर्ने र चुनावमा जाने भन्ने प्रधानमन्त्रीलाई त्यो अधिकार नै संविधानले दिएको छैन। यदि संविधानलाई हामीले चाहिँ सही दृष्टिले हेर्ने हो भने,
संविधानका प्रति थोरै पनि निष्ठा राख्ने हो भनेदेखि मैले कतै पनि देख्दिनँ। त्यसैले चाहिँ वैशाख 17 र 27 गते चुनाव होला भनेर रोमाञ्चित हुने कुरा त त्यो धेरै पछिको कुरा हो भन्ने लाग्छ। यही कुराको हामीले चाहिँ प्रखर ढङ्गले विरोध गर्नुपर्छ। संविधानको बचाउका लागि, सिस्टमको बचाउ। म यो व्यक्तिगत कुरा भन्दैछु, यद्यपि केन्द्रीय कार्य समितिमा छलफल ठीक छ, त्यो त पार्टीले डिसिजन गर्छ, तर पार्टीको सेन्ट्रल कमिटीको निचोडमा पुग्छौँ हामी। यो चाहिँ भावनामा छौँ। अलिकति उत्साहित हुनुभयो होला नि कि कम्युनिस्ट पार्टी फुट्यो, अहिले फ्रेस म्यान्डेट लिनु गयो भने जितिन्छ, कहाँ अब चाहिँ नि यो लफडामा परिराख्ने, चुनावमा जाउँ, यो कुराले काम गरेको छैन काङ्ग्रेसलाई? मलाई त्यो सोध्नुहुन्छ भनेदेखि पहिले त सिस्टम बचाउनु पर्यो नि, संविधान बचाउनु पर्यो नि। सिस्टमलाई यसले केही असर गरिराखेको छ? सिस्टमलाई यसले असर गर्यो, किनभने यहाँ प्रधानमन्त्री र राष्ट्रपति मिलेर संविधान उल्लङ्घन गर्न सुरु गरेपछि शक्ति पुग्यो, उहाँहरूले उल्लङ्घन गर्नुभयो। भोलि अर्को शक्ति पुग्नेले चाहिँ अर्को धारा उल्लङ्घन गर्छ, गर्दा गर्दै संविधानै उल्लङ्घन हुन्छ, संविधानकै प्राण समाप्त हुनसक्छ। त्यसैले हाम्रा लागि सिस्टम महत्त्वपूर्ण कुरा हो। काङ्ग्रेस 7 सालदेखि यही संविधान सभाबाट संविधान बनाउने भनेर सङ्घर्ष गरेको पार्टी हो नि। बिचमा हामीले अरू बाटो लियौँ, अरू ढङ्गले चाहिँ संविधान बने। 46 सालमा अर्को, 47 सालमा अर्को ढङ्गले संविधान बन्यो। तर हाम्रो चाहिँ ठुलो सङ्घर्षले, मिहिनेतले, जनताका प्रतिनिधिले बनाएको संविधान, यसमाथि दावा बोल्न कसैले पनि पाउँदैन। तर अब यो विषय त कहाँ गयो भन्दाखेरि अदालतमा गयो। अदालतले के फैसला? अब संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो, उसले जे व्याख्या गर्छ त्यसलाई तपाईँ हामी सबैले मान्नै पर्छ, किनभने संवैधानिक रूपमा नै त्यो अधिकार हामीले दिएका छौँ। तर अपेक्षा, प्रकाशजी के भने अपेक्षा गर्न पाइयो। अपेक्षा हाम्रो के हो भने अदालतले फैसला गर्दै गर्दा पनि संवैधानिक आधार त पक्रिनु पर्यो, धाराहरूको सहारा त लिनु पर्यो। त्यसैले अघि भनिएको धारा 76 को उपधारा 1 अथवा 7 अथवा 85 यो कुनै पनि धाराले चाहिँ प्रधानमन्त्रीलाई संसद विघटन गर्ने छुट दिँदैन। तपाईँको सर्वोच्च अदालतले कुनै त्यस्तो धारा समाउने ठाउँ छैन। त्यसकारणले प्रधानमन्त्री र राष्ट्रपतिको यो जुन कदम छ त्यसलाई सच्याउँछ भन्ने कुरामा अपेक्षा गर्न त पाइयो नि त। तर अब हिजो चाहिँ उहाँले अघि छोटो सङ्केत गरिदिनुहुन्थ्यो, संसद हुँदाखेरि चाहिँ एउटा डर के थियो भन्दाखेरि हरेक निकायमा रहेकाहरूलाई महाभियोगको एउटा डर थियो, न्यायाधीशहरू, प्रधान न्यायाधीशहरूलाई पनि। अब संसद नरहेपछि त त्यो डर त उहाँहरूलाई पनि रहेन नि त, फुक्काफाल भएर काम गर्न, फैसला गर्नको लागि। कतिपय सन्दर्भमा कानुनको व्याख्या त अब तपाईँहरू त विधि निर्माणमै रहेको मान्छेलाई मैले भनिराख्नु परेन, व्याख्याको पनि आफ्ना आफ्ना शैलीहरू छन् नि त, होइन? र व्याख्या गर्ने क्रममा कङ्ग्रेस चाहिँ अब हामी संसदीय लोकतन्त्रको हिमायती भन्छ, पार्लियामेन्ट्री डेमोक्रेसीमा त प्रधानमन्त्रीसँग त्यो अधिकार त सुरक्षित रहन्छ नि त, होइन र? संसद विघटनको कसरी भएर त्यो चाहिँ प्र्याक्टिसले पनि दिन्छ नि त्यो त। यस्तो हाम्रो लिखित संविधान हो, यसमा हामी क्लियर हुनुपर्छ। यो विषयमा चर्चा भएको, छलफल भएको, नजानिएर चाहिँ यो व्यवस्था गरिएको होइन। जानी के व्यवस्था गरिएको हो भने 5 वर्षभन्दा पहिले चुनाव नहोस् संसदको, जानी जस्तो उहाँहरूले त अझ सुधारिएको संसदीय लोकतन्त्र पनि भन्नुहुन्छ यसलाई। हामीले त्यसरी सुधारिएको भनेका छैनौँ र संविधानले पनि सुधारिएको लेखेको छैन। तर ध्यान के दिएको हो भने सरकार पनि 6 महिना वर्ष दिनमा ढल्ने, फेरि बन्ने, गठन विघटन यसमा नजाओस्, संसद पनि 5 वर्ष पुरा कार्यकाल चलोस् भन्ने आशयले लेखिएको संविधान हो। त्यसैले के भने प्रधानमन्त्रीलाई संसद विघटनको विशेष अधिकारको जुन संसदीय अभ्यास भन्नुभयो नि, त्यो अभ्यास छ भन्ने जान्दै कतिपय संसदीय परिपाटी भएका देशमा जान्दै हामी कहाँ चाहिँ धेरै अस्थिरता भयो भनेर हामीले गरेको यो प्रबन्ध हो। म विरोध कतिवटा जस्तो यहाँनिर म तपाईँलाई एउटा वाक्य पढेर सुनाउँछु। जस्तो चाहिँ हाम्रो राष्ट्रपतिजीले जारी गर्नुभएको वक्तव्यमा के भनेको छ भने, माथि धाराहरू कोट गर्दै, संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशका लागि नेपाली जनता समक्ष र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम सङ्घीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी ताजा। यहीँनिर तपाईँले बुझ्नुपर्ने, नियतमा खोट भने बुझ्नुपर्ने नै नेपालको संविधानको धाराले टेकेर नभ्याउने भयो। त्यहाँ नक्कली धारा टेकियो, त्यसपछि के को सहारा लियो भन्दाखेरि भने योभन्दा अगाडिका अभ्यास अर्थात् 47 मा लेखिएको अभ्यास जुन संविधानमै लेखिएको थियो, प्रधानमन्त्रीलाई पावर दिएर एउटा लाइनले त्यो भन्न खोज्यो। पहिला त भएको थियो नि त, अहिले नभएर हुन्छ र भनेर एक। अर्को कहाँ पुग्नुभयो उहाँहरू सहारा लिनु भन्दाखेरि पनि नेपालको कानुन होइन, विदेशको कानुन होइन, हाम्रो आफ्नै भन्ने शब्द छ क्या।
आफ्नै भन्नाले यही हिजो अस्तिको आफ्नै हिजो अस्ति हामीले विघटन गऱ्यौँ, जुन 2-3 वटा विघटनका घटना भए प्रधानमन्त्रीलाई पावर दिएको त्यसलाई इङ्गित गर्न खोज्नुभयो एक। अनि त्योभन्दा माथि चाहिँ संसदीय प्रणालीको आधारभूत मर्म र मूल्य मान्यता। संसदीय प्रणालीको कसको भन्दाखेरि भने मूल्य मान्यता भनेको त हामीले के मूल्य मान्यता स्थापित गऱ्यौँ, जर्मनीमा एउटा ढङ्गले लेखिया होला, इन्डियामा एउटा ढङ्गले लेखिया होला, हामी कहाँ एउटा, हामीले टेक्दा हाम्रो देशको कानुन हो नि। अब के अझ सहारा लिनु पुग्नु भन्दा अन्तर्राष्ट्रिय संसदीय प्रणाली मानेका अन्तर्राष्ट्रिय अन्य प्र्याक्टिस भनेर उहाँ अन्तर्राष्ट्रियमा पनि जानुभयो, अथवा अन्तर्राष्ट्रियका कुन कुन देशमा प्रधानमन्त्रीलाई पावर होला त्यस्तै मेरो पनि हो भनेर। तर त्यो हामीले लेखेका छौँ। त्यस कारणले हिँडेरी चाहिँ नि नियतमा खोट भनेको आफ्नो धरातल कमजोर छ भन्ने कुरो त्यो पछिल्ला 2 लाइनले नै पुष्टि गरेको छ। एक दोस्रो कुरो भनेको चाहिँ नि जसले यो संविधानको धारालाई जानिकन जुन प्रधानमन्त्रीले उल्लङ्घन गर्नुभयो, वैशाख 17 र 27 को जुन तपाईँले प्रसङ्ग ल्याउनुहुन्छ, यो जसले जानी यो संविधानको हुँदै नभए धारालाई टेकेर अनि त्यसलाई सपोर्ट गर्ने राष्ट्रपति मिलिजुली भने चाहिँ वैशाख 27 र त्यो 17 को चुनाव हुँदै नभएको अर्को धारा आउँछ, अर्को धारा हुँदै नभएको धारा आउँछ। किन भन्दा उहाँको उत्कण्ठा आकांक्षा के देख्यो भन्दा आफ्नो पार्टीको आन्तरिक जीवन मिलाउन नसक्नाले, आफ्नो पार्टीको एउटा पार्टीको यहाँ कयौँ पार्टीमध्ये एउटा पार्टीको आन्तरिक जीवन मिलाउन नसक्नाले र आफ्नो पदलिप्सा पार्टीले अब मलाई अध्यक्ष या प्रधानमन्त्रीबाट हटाउँदैछ भन्ने आतङ्कले उहाँ चाहिँ त्यो चिजमा बसिरहनको लागि चाहिँ उहाँ यस्तो संविधानको धारालाई दुरुपयोग गरेर र त्यो दुरुपयोग गरेर राष्ट्रपतिलाई सपोर्ट गराएर जाने मान्छेले अनि चुनाव आएपछि आफू हट्नुपर्छ भनेपछि त्यो चुनाव हुन्छ हुँदैन। यो क्रमशः चाहिँ नि गलत बाटोमा जसलाई हामी तानाशाही भन्छौँ अथवा गैर संवैधानिक बाटोतिर जाने बाटो। एक उहाँले अहिले गिरिजाबाबुको प्रसङ्ग ल्याउनुभयो, नितान्त जस्तो अहिले हाम्रो स्थिति हो, नितान्त आन्तरिक पार्टी मिलाउन नसक्नाले जसरी यो दुरुपयोग भयो, त्यो बेलामा पनि गिरिजाबाबुलाई अधिकार थियो मैले भने संविधानमा। तर उहाँको पनि नितान्त आफ्नो पार्टीको भोट लिन सक्नु भएन उहाँले, सायद 32 या 36 जनाको, 32 या 36 जनाको, जसले गर्दा खालि फरक के थियो भने त्यो बेला नीति र कार्यक्रम मैले बुझेँ आफ्नो पार्टीको उहाँले सपोर्ट दिन सक्नु भएन। त्यो झोक कहाँ हानिदिनु भयो, पार्लियामेन्ट भङ्गमा हानिदिनु भयो। अहिले पनि उहाँले नितान्त आफ्नो पार्टीलाई मिलाउन सक्नु भने त्यो झोक कहाँ हानिदिनु भयो, संविधानको धारा दुरुपयोग गर्नुभयो, यत्रो पार्लियामेन्ट भङ्ग गर्नुभयो। अब आउने चुनाव भनेको त्यतिकै चुनाव हुन्छ, नेपालको आर्थिक खर्च, कर्मचारी, शान्ति सुरक्षा, त्योभन्दा पनि बिचरा जनता जुन लाखौँ जनताले जुन एउटा चाहिँ 5 वर्षको लागि दिएको म्यान्डेट त्यसमा पनि लात हान्नुभयो भनेपछि यो त कतैबाट बहस गर्दाखेरि पनि भनेपछि यो संविधानको कुनै धारा तपाईँलाई यो लेखिएको चाहिँ यो संविधानको धारा होइन कि आफ्नै एउटा कुतर्क मानसिक रूपले मान्छेलाई चाहिँ भ्रम सिर्जना गर्ने मेरो देशको कानुनको यो धारा अनुसार भन्ने चिजले पुग्दैन भनेर के लेख्नुभयो, हाम्रो देशको रहेको परम्परा मान्यता अनि अन्तर्राष्ट्रिय रूपबाट मूल्य मान्यता संसदीय प्रणालीको आधार मूल्य मान्यता अन्तर्राष्ट्रिय पनि हो। हेर्दाखेरि प्रधानमन्त्रीलाई अधिकार भयो, अन्तर्राष्ट्रियमा भएको हुनाले मलाई पनि छ भन्ने ढङ्गबाट एउटा जे भुलभुलैया सिर्जना गर्ने त्यो पछिल्लो वाक्य भनेको नै उहाँहरू टेक्ने धरातल कमजोर भएर लेखिएको शब्द हो। यसको पछाडिको आशय चाहिँ पदमा बसिराखौँ भन्ने मात्रै हो। हामी हिँड्ने त्यो त प्रश्न देखियो नि, अघि उहाँले पनि भन्नुभयो फगत अब अविश्वास प्रस्तावबाट ढल्ने भयो, के कारणले आफू हट्न पर्ने भयो, स्थिति सिर्जना भएपछि 4 महिना भए पनि लम्ब्याउने नियत जेसुकै होस्, त्यहाँ देश बनाउने राम्रो नियत पनि हुनसक्ला, 4 महिना लम्ब्याएर देश बिगार्ने पनि होला, खाने पनि होला, लाउने पनि होला, नियत के होला छोडिदिउँ, फाइल कहाँ अड्केका होला नि यो कुरो छोडिदिउँ। त्यो 4-5 महिना भए पनि आफू बस्ने, के कसैबाट बाधा नदिने, पार्लियामेन्ट पनि नहुने, अपोजिसन पनि नहुने, कमसेकम 4 महिना आज हट्न पर्ने ठाउँमा 4 महिनापछि लम्ब्याउने एउटा पहिलाका नियत त्यो थियो भने अहिलेको नियत त के देख्यो भन्दाखेरि भने ठाडै संविधानलाई कुल्चेर अगाडि बढ्नुको नियत आउँदा दिन पनि चाहिँ तपाईँले भने जस्तो सहज, वैशाखका 17 र 27 भने जस्तो सहज छैन, त्यति सजिलो ढङ्गले यसलाई नबुझौँ। म एकछिन बद्री पार्ने गाउँको यही एउटा प्रश्नमा चाहिँ जस्तो यो बडा महत्त्वपूर्ण कुरा हाम्रो मान्य विरोध कतिवटाले उठाउनु भएको छ कि यो संविधानको धारा यहाँनिर जुन कोट गरिएको छ नि 76 को 1 र 7 अनि 85 र तल चाहिँ नि हाम्रो आफ्नै परम्परा, हाम्रो आफ्नै तरिका अनि संसदीय प्रणालीका मूल्य मान्यता, यसमा उहाँले नियतमा खोट्यो कुतर्क हो भन्ने उहाँको भनाइरहेको छ। तपाईँको बुझाइमा चाहिँ नि नेकपाको हजुर सरकार आफ्नै छ, 2/3 करिब नजिकको र पनि संसद विघटन भनेको यसको पछाडिको नियत र कारण चाहिँ के जस्तो
तपाईँहरूको मूल्याङ्कन चाहिँ के हो? एक दुईवटा दृष्टान्त म दिन्छु। जस्तो 74 सालमा सबै तिनै तहको चुनाव सम्पन्न भएपछि त्यो चुनावी सरकारले सबै चुनाव गर्ने जिम्मा थियो। तपाईँलाई म याद गराउँ, विरोध दललाई पनि याद गराउँ, मन्त्री परिषदले सम्पूर्ण तिनै तहको चुनाव गराइसकेपछि राष्ट्रिय सभाका लागि 3 जना चाहिँ सिफारिस गर्यो। शेरबहादुर देउवा जो चुनावी सरकारको नेतृत्व गर्दै हुनुहुन्थ्यो, त्यो 3 जना गरिएको सिफारिस, मन्त्री परिषदबाट पठाइएको सिफारिस 7 दिनसम्म चाहिँ राष्ट्रपतिले रोकेर राख्नुभयो। मन्त्री परिषदको नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने 3 जना रोकेर राख्नुभयो। हामीलाई त्यही बेला शङ्का के सुरु भयो भने अब संविधानमाथि खेलबाड सुरु भयो। दोस्रो म दृष्टान्त तपाईँलाई के आग्रह गरौँ भने हामीले भनेको कुरा उठाएको त्यो बेला प्रतिनिधि सभाको सदस्यले प्रधानमन्त्री हुन मिल्छ। हाम्रो संविधानको प्रबन्ध त्यही हो। प्रतिनिधि सभाको सदस्यको शपथै ग्रहण नगरिकन केपी ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। मैले प्रतिनिधि सभाको सदस्यको शपथ ग्रहण गर्नु परेन। हामीले त्यही बेला भन्यौँ यो गठबन्धन र राष्ट्रपतिको यो मर्यादा यसले हामीलाई कहाँ पुर्याउँछ। त्यसपछि हामीले पटक पटक, म त्यो बेला राष्ट्रिय सभामा थिएँ, तपाईँले अघि भन्नुभयो, पटक पटक प्रधानमन्त्री अन्तर्गत अननेसेसरी, जबकि सङ्घीयता भनेको त प्रधानमन्त्रीले आफूले गर्ने काम होइन कि आफूले म्यानेजमेन्ट गर्ने काम अरूले गर्ने व्यवस्थातिर गयौँ नि हामी, सङ्घीयतामा गयौँ। अनि विभिन्न खालका चाहिँ संस्थाहरू, गृह मन्त्रालयमा भएको राष्ट्रिय अनुसन्धान विभाग होस्, अर्थ मन्त्रालय अन्तर्गत भएको यो सम्पत्ति शुद्धिकरण विभाग होस्, राजस्व अनुसन्धान विभाग होस्, समाज कल्याण परिषद होस्, विभिन्न खालका महान्यायाधिवक्तालाई डाइरेक्ट चाहिँ गर्ने कुरा होस्, ल्याउन थाल्नु। यो गलत भयो, यो केन्द्रीकरणतिर गयो। त्यसपछि ऐनहरू आउन थाले, मिडिया काउन्सिलको विधेयक, सूचना प्रविधिको विधेयक, राष्ट्रिय मानव अधिकार आयोगको विधेयक अहिले पनि पाइपलाइनमा छ, राष्ट्रिय सुरक्षा परिषदको विधेयक। हामीले के भन्यौँ भने यो अधिनायकवादतिरको, सर्वसत्तावादतिरको यात्रा हो। प्रधानमन्त्री त्यो चाहिँ भित्रदेखि त्यो चाहनाले चाहिँ ओतप्रोत हुनुहुन्छ, राष्ट्रपतिले त्यसलाई लालमोहर लगाइदिनुहुन्छ भन्ने कुरा गर्दाखेरि अब सिङ्गै नेकपा पनि डिफेन्सिभ भएर आयो त्यो बेला, डिफेन्स गर्दै आयो त्यो बेला। त्यो सबै कुराले चाहिँ उहाँ त्यता जाँदै हुनुहुन्छ भन्ने थियो। र मलाई के लाग्छ भने यो त्यसैको एउटा उत्कर्ष हो, यो अधिनायकवादतर्फकै यात्रा हो, जाने कुराको उहाँको इच्छा। मलाई के ढुक्क त्यसमै के त लोकतन्त्रको घाँटी निमोटिसक्यो। यदि चाहिँ अदालतले करेक्सन नगर्ने हो भने, संविधानमा नभएको व्यवस्था हुन थाल्यो भने त राजा महेन्द्रले 17 सालमा पुस 1 गते घटाउँदा पनि त्यो बेलाको संविधानको धारा 55 सङ्कटकालीन अधिकारवाला धारा प्रयोग गरेका थिए। यद्यपि दुरुपयोग भएको थियो, राजाले दुरुपयोग गरेर कालो शासन ल्याएका थिए। राजा ज्ञानेन्द्रले पनि दुरुपयोगै गरे यद्यपि, तर 127 को बाधा अड्काउ फुकाउ चाहिँ धारा प्रयोग गरेर चाहिँ प्रतिगमन गरेका थिए। त्यो बेला चाहिँ मान्छेलाई दिग्भ्रमित पार्ने खालका ती धाराहरू थिए, त्यसको व्याख्या अपव्याख्या चाहिँ हुन सक्ने सम्भावना सहितका धारा थिए। अहिले त कहीँ कतै पनि मैले एकदम इमान्दारी साथ, मैले कुनै पार्टीको कुरा अहिले गरिरहेको छैन, किनभने पार्टी केन्द्रीय कार्य समितिले निर्णय गर्दैछ। मेरो व्यक्तिगत, म एउटा संविधान सभाको सदस्यको नाताले, त्यो संविधान सभामा हस्ताक्षरकर्ताको नाताले, अब हाम्रो परिवेश अनुसार युवा एउटा राजनीतिक कर्मीको नाताले मैले चाहिँ यो संविधानमाथि सम्पूर्ण हिसाबले चाहिँ धावा बोल्ने काम भएको छ। उहाँहरू ढुक्क हुनुहुन्छ। ढुक्क के हुनुहुन्छ भने अब त अध्यादेश ल्याउने, ऐन ल्याउने प्रधानमन्त्री, त्यसलाई लालमोहर लगाइदिने राष्ट्रपति, अनि जता गए भयो, जे गरे भयो भन्नेतिर चाहिँ कतै शासन व्यवस्था जान खोजेको हो कि भन्ने अब गम्भीर आशंका चाहिँ मलाई लागेको छ। म एकछिन विरोध कतिवटाकोमा आएँ। अब यदि अघि तपाईँ जुन कुरामा ढुक्क हुनुहुन्थ्यो नि, 100 होइन 1000% ढुक्क छु भनेर, यदि मान्नुहोस् सर्वोच्च अदालतले यो संसद विघटनको प्रधानमन्त्रीको सिफारिस निर्णय भन्नुहोस् राष्ट्रपतिलाई दिएपछि त्यसलाई सदर गरिदियो, ठिक छ, यो पार्लियामेन्ट्री डेमोक्रेसीमा हुन्छ, यो संविधानमा नलेखे पनि भन्दै यसका व्याख्या गर्दै गरिदियो भनेदेखि चाहिँ नि उहाँले जुन भन्नुहुन्छ नि यो लोकतन्त्रको घाँटी नि मोटिँदैछ भनेर, त्यही अर्थ त्यति बेला लाउनुहुन्छ कि अदालतले ठिकै गर्यो, अब अन्तिम व्याख्या त अदालतै हो भन्ने अर्थलाई चित्त बुझाउँदै त्यति तपाईँले भने जस्तो सजिलो कुनै जग्गा मुद्दाको फैसला गरे जस्तो, कुनै पोलिटिकल मुद्दाको फैसला गरे जस्तो यो कुरो छैन। यो अधिनायकवादमा जाने कुरो पनि कम्युनिस्ट अधिनायकवादतिर गएको भए त बरु तजबिसै म जस्ता मान्छेले अलिअलि
ठिकै भयो कि भनेर पनि भन्थ्यो होला, किनभने त्यो मेरो स्कुलिङ त्यो भएको हुनाले पुरानो कुरो सम्झेर गर्थ्यो होला। यो त त्यतापट्टि पनि गएन। यो त हिजो अस्तिका चाहिँ पुँजीवादी मुलुकका चाहिँ अधिनायक बाततिर जाने भयो। विभिन्न मुलुकमा तपाईँले विभिन्न तानासाहरू देख्नु भएको छ, त्यतातिर जाने चाहिँ खतरा भयो। जर्मनीको जस्तो इत्यादि। जर्मनी मात्र नभएर कम्बोडियाले भन्न सक्नु होला तपाईँले। दादा इदी अमिन कहाँ थिए, सद्दाम हुसेन कहाँ थिए, कता को थिए, यतातिर नजाउँ। यो त सरासर संविधानको उल्लङ्घन गर्ने भनेको मनसाय नियत त त्यो सफा भए त यो स्थिति हुँदैन थियो। भनेको त प्रधानमन्त्रीलाई पार्टीकै दलको नेता हो नि त तपाईँ नेकपाको हिजोसम्म त। आज अलिकति परिस्थिति बदलिएको छ त तपाईँहरूले प्रधानमन्त्रीलाई सही ट्र्याकमा राख्न नसक्दाको परिणाम पनि त हो नि त यो। प्रधानमन्त्रीलाई सही ट्र्याकमा राख्न त पार्टीले भरमग्दुर प्रयत्न गर्छन् स्वाभाविकले, नत्र दलीय व्यवस्थामा आफ्नो पार्टीको सरकार बनाउन किन प्रयत्न गर्ने? नेपाली काङ्ग्रेसले आफ्नो सरकार बनाउन किन प्रयत्न गर्ने? तर सक्नु भएन। डेमोक्रेटिक मान्यता स्थापित गर्छु र त्यो अनुसार म त्यसलाई अगाडि लान्छु भनेर हो। तपाईँहरूले पार्टीको नीति बोल्नुहोस्, पार्टीको नीति कार्यान्वयन गर्नुहोस् भनेर प्रधानमन्त्रीलाई चाहिँ अङ्कुश अथवा भनौँ प्रेसरमा राख्न अथवा नैतिक बन्धनमा राख्ने। जुन पार्टीको सरकार बन्छ त्यो पार्टीले चाहिँ आफ्नो सरकार चाहिँ आफ्नो पार्टीको अनुसार चलोस् भनेर नराख्ने हो भने जोसुकै भइदिने भोलि किन त्यो ज्यान छोडेर कङ्ग्रेस जिताउन, ज्यान छोडेर कम्युनिस्ट पार्टी जिताउन किन हिँड्नु पर्यो भने? यहाँनिर चाहिँ यसलाई अर्को ढङ्गबाट आफ्नो पार्टी जिताउन खोजेको त आफ्नो नीति अनुसार चलोस् भनेर न हो। यसलाई अर्को ढङ्गबाट हेरौँ। तपाईँले प्रधानमन्त्रीलाई बढ्ता नै छिर्के लगाएको कारणले उहाँ यति धेरै आक्रोशित भएर यो ठाउँमा पुग्नुभयो। त्यस्तो पार्टी होइन यो जुन दलले जुन अहिले भएको पार्लियामेन्ट वा अहिले भएका नेता जो तपाईँले देखिरहनु भएको छ, अहिले भएका नेता माधव नेपालै प्रस्तावक हुनुहुन्थ्यो उहाँको प्रधानमन्त्रीको पनि। यही साथीहरू हिजो यत्रा नेतालाई छोडेर उहाँलाई प्रधानमन्त्री बनाइदिँदाखेरि चाहिँ त्यो चाहिँ घेराबन्दी भएन। अनि त्यो घेराबन्दीबाट जल्दी त्यही घेराले उहाँलाई प्रधानमन्त्रीमा पुर्यायो। त्यही घेरालाई उहाँले ठिक ढङ्गले परिचालन गर्न सकेन भने त्यही पार्टीलाई उहाँले ठिक ढङ्गले परिचालन गर्न सकेन। त्यस कारणले उहाँ घेराबन्दीमा पारेर मलाई कसरी एक्लै पुग्नुभयो? सम्पूर्ण 100% समर्थनबाट भएको हो अध्यक्ष र प्रधानमन्त्री। अस्ति सम्बोधन गर्दा पनि त उहाँले भन्नुभयो नि मलाई कामै गरेर दिए रोकियो। 100% समर्थन गरेर भएको अध्यक्ष र प्रधानमन्त्री 100% त्यही घेराले 100%बाट टुटेर चाहिँ घेराबन्दीमा परेर एक्लै आउने स्थितिमा कसरी पुग्नुभयो? त्यो त उहाँले आत्मसमीक्षा गर्नु पर्यो नि, मेरो कमी कमजोरी कहाँ रह्यो भनेर। अनि त्यो पार्टीको कमी कमजोरीको नाममा सुन्नुहोस्, यो पार्टीमा भङ्ग होला। काङ्ग्रेसको के दोष ल भन्नु त? काङ्ग्रेसको दोष छ नि यसमा। नेकपाको त झगडा भयो, फुट्यो अथवा नेकपा उहाँले आफैले बोल्नुभयो पार्टीभित्रको कलहले गर्दा म चुनावमा जान बाध्य भएँ भनेर। पार्टीभित्रको कलहले गर्दा म जान बाध्य भएँ भन्नुभयो। मेरो पार्टीको कलहको कारणले नेकपा बाहेक अरू जितेर आएका संसदहरूको के दोष थियो? त्यसको दण्ड उहाँहरूले किन भोग्ने? यसको दण्ड त उहाँहरूले नै पाउनुभयो नि। मेरो पार्टीको झगडाको कारण मेरो घरमा झगडा पर्यो भनेर मैले मेरो टोल छिमेकलाई पनि आगो लाउने? मेरो घरमा आगो लाग्यो भन्दै म उल्टोले अर्कोलाई झर्न सकिन्छ? अभिभावकलाई सही ट्र्याकमा राख्नु नसक्नु भनेको परिवारको सदस्यको सामान्यतया अभिभावकले चाहिँ नि परिवारलाई ट्र्याकमा राख्ने हो सर्वमान्य नियम चाहिँ। अब घरको बाउ चाहिँ जाँड खाँदै झगडा गर्दै हिँड्यो भने छोराछोरीले पनि राख्छन् नि। बाउ बिराएपछि आमाले सम्हाल्नु पर्थ्यो, यहाँ त आमाले पनि सम्हालेन। ठिकै छ बाउले त खाएर हिँड्यो भनेर भन्दै आमा पनि हिँडेपछि सिद्धो छ। अब प्रधानमन्त्री भनिनुहुन्छ नापाउन त लोकप्रियता, त्यो त कुनै समस्या भएन। अध्यावधिक चुनाव हुन्छ, वैशाखमा नभए जेठमा होला, नभए कसैले चुनाव गर्दिन भन्दैमा चुनाव रोकिँदैन, डेमोक्रेसी रोकिँदैन। अन्तिममा सडक भनेको कुरो कसैको दाइजो पेवा होइन। चुनावै जाउँ, लोकप्रियता नापाउन त त्यसको लागि को तयार छैन भने हरेक पार्टीहरू त्यो लोकप्रियता नाप्न तयारै हुन्। प्रधानमन्त्रीको त 5 वर्षमा लोकप्रियता नाप्ने तयारीमा त गएको हो नि। अहिले नै अब जाउँ न त। तपाईँले जुन पार्टीमा भन्दैन नि यो मध्यावधि समीक्षा गर्नुपर्छ, प्रधानमन्त्रीको इभ्यालुएसन गरौँ। उहाँले चाहिँ बिस्तारै त्यो खस्किँदै जानु भएको छ काम गर्ने शैलीमा पनि, हिजोको मतादेशमा पनि। नापाउँ तपाईँले पार्टीभित्र पनि उठाएको कुरा हो नि त। जाउँ न त वैशाखमा। त्यसका पनि डेमोक्रेसीमा एउटा मान्यता हुन्छ बाबा, जनमत नाप्नु। जाउँ न वैशाख 17मा चुनाव गरौँ अनि अर्को फागुनमा फेरि जनमत नाप्नु न त। विरोध कतिवटा काङ्ग्रेसमा थियो, एमाले नेकपा प्रवेश गर्यो, पाण्डेजी नेकपामा हुनुहुन्थ्यो, काङ्ग्रेस प्रवेश गर्नुभयो, जनमत त बद्ल्यो त। अनि वैशाखमा गएर चुनाव फेरि जेठ असार साउनमा गएर गरिदिउँ, किन जनमत त बद्लिसक्यो नि त। अनि त्यसपछि चुनाव हुन्छ। यसका नि आफ्नो मान्यता छन्। जतिसुकै खस्के पनि 5 वर्ष कुर्नु पर्यो, जतिसुकै लोकप्रियता हासिल गरे पनि 5 वर्ष कुर्नु पर्यो। र नकुर्ने हो भने
कुन स्थितिमा नकुरेर बिचमा चुनाव जाने भन्ने कुरो त संविधानले लेखेको छ। म एकछिन बद्री पाण्डेको गएँ। यहाँनिर चाहिँ हामीले नेकपाको अलिकति कुरा गऱ्यौँ, कङ्ग्रेसको पनि कमजोरी छन् प्रधानमन्त्रीलाई यो ढङ्गबाट उद्वेलित गर्नको लागि होइन। जस्तो चाहिँ ल अरू धेरै कुरा नगरौँ, त्यही त्यो संवैधानिक परिषदको बैठक उहाँले बारम्बार बोलाउनुहुन्छ, तपाईँहरूको सभापति जानुहुन्न, आज जानुहुन्न, म जिल्ला बाहिर छु भन्नुहुन्छ, भोलि जानुहुन्न होइन, मेरो पार्टीको मिटिङ छ भन्नुहुन्छ, पर्सि जानुहुन्न, हामीले भोलि आन्दोलनको तयारी गरेका छौँ आज भ्याउँदिन, यो तहको असहयोग हुन्छ त? त्यो संवैधानिक परिषद भनेको एउटा सानो समिति छ, 6 जना। अप्ठ्यारो त ठुलो पार्यो नि, 45 जना नियुक्ति नपाएर त्यतिको अलमल लिएर सानो समिति छ। त्यसमा चाहिँ कोही लेमेन छैन, व्यवस्थापिकाको प्रमुखहरू, न्यायपालिकाको प्रमुख, कार्यपालिकाको प्रमुख, विपक्षी दलको नेता, लेमेन पनि छैन। र उहाँहरू एकदम सुदूर ठाउँमा, सम्भव नहुने ठाउँमा, भेटघाट नहुने ठाउँमा फेरि एक दिन बैठक बोलाएर आएन भने त्यसले चाहिँ बडो जटिलता निम्त्याउने ठाउँमा पनि उहाँहरू हुनुहुन्न। एक दिन त उहाँले गर्नुभयो नि त, अस्ति बिहान 9 बजी पनि बोलाउनु भयो, बेलुका 4 बजी पनि बोलाउनु भयो। मूल मान्छेले, अध्यक्षले जबसम्म पहल कदमी गर्दैन, अध्यक्षले जबसम्म अग्रसरता लिँदैन, अध्यक्षले जबसम्म चाहिँ संसदीय प्रतिपक्षी दलको नेता आउनु भएन भनेर एक्सपोज गर्दैन, त्यो सम्पूर्ण कुरा चाहिँ अध्यक्षमा निर्भर गर्छ जस्तो लाग्छ मलाई। यो 45 जना नियुक्ति नहुनुको पछाडि एउटा समितिको एउटा सदस्य, प्रमुख प्रतिपक्षी दलको नेता चाहिँ शेरबहादुर देउवा चाहिँ कारक बन्न सक्नुहुन्न। त्यो तुलना गर्ने हो भने त्यसको घनत्व अध्यक्षका प्रतिको जिम्मेदारीको घनत्वको तुलनै हुन सक्दैन। तपाईँको व्याख्या त्यो जिम्मेदारी उहाँले के लिनुपर्छ भने यत्रो समय अनि तपाईँको व्याख्या मैले बुझेँ, तर उहाँलाई त्यसैले घोचिराखेर रहेछ, त्यसैले त अध्यादेश आयो नि त होइन संवैधानिक परिषद सम्बन्धी। त्यो त उहाँलाई केले पनि खोज्नुपर्छ भने सिँगै नेकपालाई खोज्नुपर्छ, उपसभामुख नियुक्त गर्नु पर्दैन। उपसभामुखको त्यहाँको प्रतिनिधित्व के हो भन्नुहुन्छ भने सभामुख पनि उपसभामुख पनि त किन भन्दा संविधानले चाहिँ लिङ्ग महिला पुरुष अलग अलग हुनुपर्ने भनिदिएको छ। लिङ्ग र दल पनि भनिदिएको छ। ल दल त ठिक छ, विपक्षी दल भनेर अर्को एउटा दलको प्रतिनिधित्व विपक्षी दलको नेताबाट भएको छ। लिङ्गको प्रतिनिधित्व हुनुपर्छै पर्दैन? महिलाको उपस्थिति समावेशी हाम्रो संविधानमा महिलाको उपस्थितिलाई अनिवार्य संवैधानिक परिषदमा गराउने गरी चाहिँ उपसभामुखको व्यवस्था गरेको छ। अनि त्यो उपसभामुखको चुनाव नगरेर विपक्षीहरू आउँछन् भनेर अनि यसबाट के बुझिन्छ भने यसबाट यो पनि बुझ्यो संवैधानिक परिषदमा चाहिँ हालकाल खेलाउन सक्ने तपाईँहरू उपसभामुख चयन किन नगरेको, संविधान बमोजिमको व्यवस्था भनेर चाहिँ किन भन्न नसकेको? त्यो संसदमा पटक पटक कुरा उठेको उहाँलाई थाहा छ। प्रतिनिधि सभा, म त राष्ट्रिय सभामा थिएँ। अन्तिममा सभामुखले के रुलिङ गरिदिनु भयो भनेदेखि त्यो मुद्दा अदालतमा छ होइन, सभामुखले त्यही रुलिङ गरिदिनु भयो। अदालतमा मुद्दा भएको विषय चाहिँ यहाँ व्यवस्थापिकामा नउठाउनुहोस् भनेर उहाँले रुलिङ गरिदिनु भयो। काङ्ग्रेसले दिनदिनै चाहिँ त्यो चाहिँ कुरा उठाउने, अन्तिममा चाहिँ भएन भने संसद चाहिँ अवरोध गर्ने त्यो दिशा लिइसकेपछि त्यो बेला कृष्णबहादुर महरा नै सभामुख हुनुहुन्थ्यो। उहाँले चाहिँ यो अदालतमा भएको मुद्दा छिनोफानो नहुन्जेलसम्म व्यवस्थापिकामा चाहिँ अदालतलाई प्रभाव पार्ने गरी नउठाउनुहोस् भनेर रुलिङ गरेपछि त्यसपछि मात्रै रोकिएको। हामी त्यसमा चाहिँ निरन्तर लागे हो, हामीले पोलिटिकल्ली त सधैँ उठाएकै थियौँ। अब त्यसो भएदेखि अब यो प्रक्रिया अघि बढेको जस्तो नेकपा चाहिँ अब यो त विभाजन भयो, एउटा समूह अर्को समूह, भोलि नाम के राख्ने आधिकारिकता के होला त्यो एउटा कानुनी प्रक्रियाका कुराहरू बाँकी होलान्। तर यता त चुनावको मिति घोषणा भइसकेको छ, निर्वाचन आयोगले छलफल गरिसकेको छ। निर्वाचन आयोग कति उत्साहित छ भन्दाखेरि दुईटा मिति होइन एउटा मितिमा गरौँ भनिसकेको छ। र तपाईँहरू लम्बेतान छलफलमा हुनुहुन्छ, चुनावको चाहिँ सन्दर्भमा अझै पनि रायहरू प्रकट गरिराख्नु भएको छैन। र प्रधानमन्त्रीले अस्ति देशवासीको नाममा सम्बोधन गर्दै लौ त लोकप्रियता नापौँ नि त, म अनपपुलर भउँ भने होइन, म चाहिँ लोकप्रिय छैन भने को रहेछ लोकप्रिय हेरौँ भन्दै हुनुहुन्छ। यो त खुला च्यालेन्ज पनि हो, अवसर पनि हो। अब कङ्ग्रेसको यो के हो त मत यसमा? मैले तपाईँलाई अघि पनि भने यो संविधानको र शासन प्रणालीको रक्षाको लागि यसरी गरिएको विघटन चाहिँ स्वीकार गर्न हुन्न, गर्दैन भन्ने लाग्छ मलाई। अदालतले विघटनको सन्दर्भमा चाहिँ सदर गर्दैन, प्रधानमन्त्री र राष्ट्रपतिको त्यो अपेक्षा नगरोस् भन्ने तपाईँको कामना हो। त्यो भन्दै तपाईँले अघि नै भने जस्तो चाहिँ ल सदर गरिदियो भनेदेखि त्यो दिन हामीले के भन्नुपर्ने हुन्छ भने प्रधानमन्त्री र राष्ट्रपतिले त उल्लङ्घन गर्नुभयो संविधानको, अदालतबाट पनि अपेक्षित चाहिँ व्याख्या भएन संविधानको, हामीले भन्नुपर्छ। अपेक्षित भने हामीले चाहे जस्तो भएन, संविधानले चाहे जस्तो व्याख्या भएन भन्नुपर्छ हामीले।
तर के हो भने अदालतै अन्तिम व्याख्याता हो भनेर पनि त्यही संविधानमा लेखिया छ। संविधानको अन्तिम व्याख्याता अदालतै हो सर्वोच्च अदालत भनेछ। उल्लेख गरिसकेको कुरालाई हामीले हाम्रो यतिखेरको अपेक्षा होइन कि त्यो बेलाको उसको व्याख्यालाई, त्यो बेलाको उसको आदेशलाई, फैसलालाई शिरोधार्य गर्दै बदर भयो, प्रतिनिधि सभाको बैठक बस्छ, एउटा प्रक्रियामा जान्छ, सदर भयो, चुनावमा जान्छ। चुनावका लागि त अब नेपाली काङ्ग्रेस त अब त्यो भन्नै परेन। अहिले चाहिँ त्यस्तै हामीले यदि छोटो दूरीमा मात्रै सोच्ने हो, अदूरदर्शी किसिमले मात्रै सोच्ने हो, काङ्ग्रेसका अहिले 23 सिट भन्ने छन् मात्रै भन्ने सोच्ने हो भने त एउटा दल दुईटा भएका छन्। मध्यावधिको चुनाव चाहिँ डिक्लेयर भएको छ। ती दुईटा चुनाव चाहिँ अब उहाँहरूको प्रतिस्पर्धा हामीले हेर्न लागेको हुन्छ फेरि। किनभने काङ्ग्रेस फुटेको बेला पनि हामी हेऱ्यौँ, काङ्ग्रेस दुईटा पार्टी हुँदा पनि हाम्रो सम्बन्धको एउटा सीमा चाहिँ हाम्रो थियो। त्यो बेला पनि धेरै तिक्ततापूर्ण लडाइँ बेहोर्नु परेन हामीले। माले र एमालेको त्यो बेलाको हामीलाई याद छ। अझ अहिले त यसमा माओवादी पनि थपिया छ। अलि त्यसैले चाहिँ हामीलाई त्यो चुनाव त धेरै सजिलो छ। अब कार्यकर्ता पङ्क्तिबाट विभिन्न कोणबाट यो कुरा नआएको पनि होइन। के यो बेला चाहिँ तिमीहरू पुनर्स्थापनाको कुरा गर्दैछौ? चुनावको कुरा गर, चुनावमा आऊ। अब काङ्ग्रेस जिताउने यो जनता तयार भइसक्यो, तिमीहरू धर्मराउने भनिरहेको कुरा छ। तर के हो भनेदेखि हामी चाहिँ पहिले सिस्टमै बचाउँ भन्नेमा छौँ र त्यो बचाउने कुरामा अदालतले सकारात्मक योगदान गर्छ भन्नेमा छौँ, हामी सकारात्मक व्याख्या गर्छ भन्नेमा छौँ। भएन भने चुनाव त पार्टीहरूको धर्म नै के हो भनेदेखि भाग लिन्छ। अर्को एउटा कन्डिसन 15 सालमा म उदाहरण दिइहाल्छु। 15 सालमा संविधान सभाको चुनावको माग निरन्तर काङ्ग्रेसले राख्दै राजाले संसदीय चुनाव घोषणा गरिदिए। त्यो बेला पनि भाग लिनु परेको थियो कि हामीले। म अर्को एउटा कन्डिसनको कुरा तपाईँसँग राख्छु र त्यही प्रश्न यता पनि लिएर आउँछु। जस्तो चाहिँ मानुस संसदको पुनर्स्थापना भयो, तपाईँ उहाँ पनि 1000% चाहिँ बदर हुन्छ भन्नुहुन्छ, तपाईँ पनि लगभग तपाईँहरू दुईजनाको एउटा मत रहेछ। मानुस संसद पुनर्स्थापित भयो, विघटन भएन भनौँ न, पुनर्स्थापित भन्दा पनि विघटन भएन। त्यति बेला तपाईँले जुन बारम्बार लोकतन्त्रको घाँटी निबस्ने कुरा जुन भएको र यो सिस्टम चाहिँ अप्ठ्यारोमा परेको जुन कुरा गरिदिनुहुन्छ नि, विघटन भएन भनेदेखि त्यसपछि संसदबाट, यही संसदबाट चुनिएको हाम्रो प्रधानमन्त्री हुनुहुन्छ र यसैबाट चुनिएर जानुभएको राष्ट्रपति हुनुहुन्छ। संविधानको उल्लङ्घन गर्नेहरूलाई त्यति बेला के कुरा हो? नैतिक हिसाबले उहाँहरूले छोड्नुपर्छ मेरो विचारमा। राजनीतिमा अलिकति पनि चिम्टी मात्रै नैतिकता हुन्छ भने नैतिक हिसाबले उहाँहरूले छोड्नुहुन्न भने संवैधानिक हिसाबले प्रक्रिया अगाडि बढ्छ। संवैधानिक प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यो भनेको संसदभित्रै हुन्छ सबै कुरा। भनेको राष्ट्रपतिलाई महाभियोगको कुरा भयो, प्रधानमन्त्रीलाई अविश्वासको कुरा। यो सबै चाहिँ किटेर नभनौँ, त्यतिखेर प्रतिनिधि सभाले आफ्नो कार्यविधि अनुसार काम अगाडि बढाउँछ। विरोध कतिवटा? तपाईँलाई यही प्रश्न त्यही हो। उहाँको जवाफसँग मेरो असहमति छैन। किन भन्दा जुन चिज उहाँहरूले भङ्ग गर्नुभयो, जुन आधार टेक्नुभयो, तिमीहरूले गलत आधार टेकेर गलत गर्यो भनेर भनिसकेपछि एउटा जिम्मेवार पोस्टमा बसेका मान्छेले नैतिकताकै प्रश्न आउँछ। त्यसो भएदेखि होइन, त्योभन्दा बेगर त अरू संविधानले दिएका प्रावधानहरू अनेक होलान्। त्यसो भएदेखि यो चाहिँ नि अलिकति प्रश्न भन्न अलि अप्ठ्यारो, तर हामी कहाँ चलिआएको कुरा पनि छ। कार्यपालिकाले न्यायपालिकालाई, व्यवस्थापिकालाई पनि दबावमा राख्छ भनेर भनिन्छ। सम्भवै छैन त्यो सम्भव छैन। हाम्रो संविधानको परिकल्पना अथवा युगौँदेखि प्रजातान्त्रिक अभ्यासको कल्पना यो तीनटा अङ्गलाई आफ्नो काम गर्ने स्वतन्त्रता दिएको छ। एक, कार्यपालिकाको प्रभावमा न्यायपालिका पर्छ कि तपाईँले न्याय परिषदको नि कुरा ल्याउनु भयो। न्याय परिषदमा नि व्यवस्थापिकाको सभाको प्रतिनिधित्व छ, अझ उपसभाको पनि त्यो खाली छ। यतापट्टि संवैधानिक परिषदमा, यतापट्टि कार्यपालिकाको प्रधानमन्त्री छ, उता न्यायपालिकाको प्रधान न्यायाधीशको। तर न्यायपालिकामा जो मान्य न्यायाधीशहरू जानुभएको छ नि संसदीय सुनवाई मार्फत जानुभएको, बाहिर चर्चा के छ भने, भित्र मलाई थाहा छैन, बाहिर चर्चा फलानु पार्टीका सदस्यहरू पनि जानुभएको छ भन्ने छ क्या। यसो जाँदाखेरि बाइ द वे विभिन्न हाम्रो समाजमा धेरै मान्छे राजनीतिमा लाग्ने हुनाले विभिन्न कारणले कुनै पार्टीमा, जुनसुकै पार्टीमा लागेका मान्छेहरू घटनाक्रमले पर्छ। हेर्नुहोस्, त्यहाँ गएपछि कलर देखायो भने तपाईँ एउटा मतदानको लाइन, तपाईँ डेमोक्रेटिक अभ्यासमा चुनाव भयो, त्यो लाइनमा भोट हाल्न जानुहुन्छ हो, तर जानुहुन्छ नि, तर त्यो गएपछि दललाई दिनुहुन्छ नि, तपाईँको मन त त्यही भयो नि। त्यहाँ कुर्सीमा बसेपछि त्यो कलर देखायो भने हो, त्यसै जसै सभामुखमा बसेपछि कुनै पनि पार्टीहरू आउँदैन भने जस्तै हो। तर मानेको हामीले त्यही हो नि, राष्ट्रपति भएपछि राष्ट्रकै अभिभावक हुन्छ भने हुँदो रहेछ नि त, देखियो नि त। हुनुपर्छ, त्यो नहुनु गलत हो, त्यो नहुनु गलत हो, हुनुपर्छ है। त्यसकारणले चाहिँ यस्ता संवैधानिक नियुक्ति जसले चाहिँ तर एउटै व्यक्तिलाई दोहोऱ्याइ राष्ट्रपति बनाउनु गल्ती त तपाईँहरूको पनि हिजै भयो नि।
त्यो पार्टीभित्र समीक्षा गर्ने हिजो चाहिँ तपाईँको जस्तो समीक्षा गऱ्यौँ झलनाथ खनाललाई राष्ट्रपति बनाउने जुन कुरा थियो आज पार्टीभित्रको इक्वेसनलाई यसो हेर्दाखेरि बनाइदिए भए त यसरी नहुने रहेछ नि समस्या। त्यो त घटनाले देखाउने कुरो हो। अब यसबाट के शिक्षा लिने भन्ने कुरो होला, यो धेरै चिजहरू पछाडिका कुराहरू हुन्। त्यस कारणले हरेक संविधानमा बनाइएका संरचनाहरू चाहिँ खास खास अर्थका साथ बनाइएका छन्। तपाईँलाई लाग्दैन कि कार्यपालिकाको प्रभावमा दबावमा न्यायपालिका अहिले छ भनेर? होइन, त्यो हुनुहुन्न। एकछिन प्रधानमन्त्री केपी ओलीलाई सम्झेर भन्नुहोस् न। तपाईँ त 20औं वर्ष सङ्गत गरे मान्छे। मैले अघि नै मैले एउटा शब्द गरेँ, प्रधानमन्त्री केपी ओलीको एकजनाको लागि न्यायालय व्यवस्थापिका सती जान्छ भन्ने कुरो म विश्वास गर्दिनँ। होइन, तपाईँ नै भन्नुहुन्छ कि उहाँसँग अधिकारै छैन र पनि संसद विघटन गर्नुभयो भनेर। त्यो मान्छेले अर्कोलाई दबावमा पार्दैन। यो काल्पनिक कुरामा देखि मैले नजाउँ भनेको। मैले काल्पनिक कुरा असंवैधानिक कदम भइसक्यो, सच्याउने ठाउँ निकाय छ, त्यसले त्यो संविधान बमोजिम गर्छ भन्ने आश भन्ने म आश गर्छु। किन भन्दा त्यहाँ बस्ने मान्छे पनि यो संसदको विघटन चाहिँ प्रधानमन्त्री आफैलाई एक रात सुत्नुभयोमा सपनामा उहाँले यस्तो उदण्ड खालको सपना देख्नुभयो र भोलिपल्ट बिहान तरबार चलाइदिनु भयो। आफैलाई गलापासा लाउनु भयो, आफैलाई उहाँले गलापासा लाउनु भयो। उहाँको आफ्नो जुन उचाइ कुनै बेला प्राप्त गर्न भएको थियो, गिर्दै गइरहेको थियो, त्यो चिजमा झन् उहाँले अझ थप अरू चाहिँ जनतामा अलोकप्रिय हुने काम गर्नुभयो। बुद्धिजीवीहरूकोबाट हेर्दा के भन्छ आलोचना गर्ने पछाडिबाट उहाँलाई उक्साउने कोही छन्। त्यसरी यो सानो जाने कुरा नै उक्साउने रहेछन् भने उक्सिने मान्छेको गल्ती हो नि। उक्साउनेसँग मतलब भयो र भने बाहिर चर्चामा छ नि गोयल आएदेखिको सारा लफडा। त्यो त हेर्नु, देशी विदेशी व्याख्या गर्न जाने पनि धेरै कुरो हुन्छ। पार्टीभित्र पनि यो बहस चलिरहेछ, एक्लै किन भेट्या, के गरे, त्यसको स्पष्ट जवाफ उहाँले दिइरहनु भएको छैन। त्यसरी यो लामो श्रृङ्खला र तपाईँको अहिले यो छोटो उसमा चाहिँ यो भ्याइँदैन भनेको। भाजपा विदेश विभाग प्रमुख कसरी आयो गोप्य ढङ्गले, होइन यस्ता पार्टीलाई जानकारी किन भएन? यो धेरै बहसका कुराहरू छन्। यो के त यो सब चिज रहको डिजाइनमा भएको छ र यो सिस्टम कोल्याप्सको बाटोतर्फ जाँदैछ भन्ने कुरा जुन बाहिर जुन चर्चा छ। आउने घटनाक्रमले के दृश्य देखाउँदै जान्छ त्यसलाई अनि जोडेर हेरेपछि यसलाई हामी निष्कर्षमा पुग्न सक्छौँ। अहिले हामी चाहिँ नि यी चिजलाई भिन्न नै व्याख्या गरेर अहिले अर्को पनि एउटा कन्डिसनको कुरा गरेँ। अहिले एउटा कन्डिसनको कुरा गर्दै थियो, अर्को एउटा कन्डिसनको कुरा गर्नु। मान्नुहोस् सर्वोच्च अदालतले यसलाई सदर गरिदियो, अघि हामीले बदर गरिदिएको सन्दर्भमा कुरा गरेँ, बदर गरिदियो अदालतले। सदर गरिदियो भने मतलब चाहिँ के हुन्छ भन्दाखेरि संसद विघटन हुने भयो नि त। त्यो एकछिनलाई त्यो मानौँ, तपाईँले 1000% हुन्छ भनेको भन्दा विपरीत खालको परिणाम आउँछ। त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ नि चुनावको मिति त 17 र 27 गते छ र चुनावी सरकारको नेतृत्व प्रधानमन्त्री केपी ओलीले नै गर्नुहुन्छ। तर यो जुन पत्रमा नि संसद विघटन गरिसकेपछि राष्ट्रपतिले यो सरकार अब काम चलाउ भयो भनेर त कहीँ पनि लेखिएको छैन, होइन? र पनि चुनाव त त्यही सरकारले गराउने भयो। त्यो तपाईँहरूलाई मान्ने हुन्छ कि हुँदैन? अहिले एउटा कुरो त प्रक्रियागत रूपले जाँदाखेरि मैले अघि नै भनिहालेँ, यो त्यो बेलाको चुनाव हुनेसम्म कुरो पनि मसँग क्वेसन मार्कै राखिरहेको छु। किन जो व्यक्तिबाट जुन ढङ्गबाट यसरी गइरहेछ त्यो ठिक मनसायबाट गइरहेको छैन। त्यस कारणले हामी पहिलो कुरो त यो सर्वोच्चको फैसला नहुन्जेलसम्म तपाईँलाई भन्दैन। एक सर्वोच्चको फैसला वा त्यो चुनावभन्दा अगाडि सडक पनि छ, सडकले पनि एउटा डिसिजन ल्याउन सक्छ। तपाईँ सडकमा जानुहुन्छ अब? स्वाभाविक जान्छ नि, सडकमा नजाने त प्रश्नै आएर नि। अब सडकमा के लागि जाने? यस्ता मुद्दामा पनि सडकमा नजाने हो भने कुन चाहिँ मुद्दामा जाने? यो मुद्दामा लिएर तपाईँहरू सडकमा के भनेर जाने? असंवैधानिक यो कदम खारेज हुनुपर्छ भनेर जाने हो, निन्दा गरेर जाने हो, भएका कुरा जनताको बिचमा लिएर जाने हो। र फेरि तपाईँहरूले भन्नुहुन्छ चुनाव अविलम्ब गराऊ, यसरी यो काम चलाउ सरकार बसिरहनु पाउने छैन भनेर। चुनाव अविलम्ब गराऊ भन्ने कुरो त सर्वोच्चले निर्णय गरिसकेपछि त बाँकी अवधिका कुराहरू मैले भने या त सडकबाट निर्णय हुन्छ या त अदालतबाट हुन्छ। यो दुईटाको पाठ सिद्धिएपछि मात्रै तपाईँले भनेको वैशाख 17 आइपुग्छ। बाहिर सुन्दैछु मैले कि नागरिक सरकारको कुरा र यो संविधान च्यातिने कुरा। त्यो त विभिन्न समूहले विभिन्न ककलले के गर्छन् भन्ने कुरो बेग्लै कुरो। यो हामीले बनाएको संविधान हामीले च्यात्ने कुरा आएन, हामीले बनाएको संविधान हामीले च्यात्ने कुरा आएन। त्यस कारणले अर्को कसले प्रधानमन्त्री त्यो बाटोमा जाँदै हुनुहुन्छ? होइन, प्रधानमन्त्रीका यस्ता गतिविधिले त्यस्ता मान्छेले प्रोत्साहन चाहिँ पाउन सक्छन्। प्रधानमन्त्री स्वयं त्यसमा क्रियाशील हुनुहुन्छ। प्रधानमन्त्रीको यस्ता गतिविधिले यो संविधानलाई नरुचाउने पक्षहरू, चरम दक्षिणपन्थीहरू, हिजो राज्य सत्ताबाट के अरे बाहिर हट्न परेकाहरूलाई स्वाभाविकले यसले मनोबल वृद्धि गर्ने हो नि त। प्रधानमन्त्री स्वयं चाहिँ प्रतिगमनको पक्षमा जानुभयो कि दक्षिणपन्थमा जानुभयो कि उहाँ चाहिँ क्रान्तिकारी हुनुहुन्छ? अहिले गरेको सिफारिस र यसबाट भएका भङ्गहरू चाहिँ प्रतिगमनतिर जानुभयो। यसमा बहस गरेर नै परेन।
यसमा त बहस गरिने उहाँको यो कदमहरू प्रतिगमनतिर जानको लागि पहिलो दोस्रो पाइला हो यो ढङ्गबाट यो ढङ्गबाट अगाडि जान खोज्ने मनसाय भएको प्रधानमन्त्रीको बाटो चाहिँ प्रतिगमनतिरै पुग्छ। यो तपाईँले चाहेर पनि चाहिँ अग्रगमनतिर पुग्दैन। बद्री पाण्डेजी, यो जुन संसद विघटन भयो, अर्को कन्डिसनको कुरा गर्दैछु मैले। मान्नुहोस् कि सर्वोच्च अदालतले ठिकै छ यो प्रधानमन्त्रीको अधिकार हो भनेर विघटन गरिदियो, त्यसपछि तपाईँहरू उहाँले भने जस्तो तपाईँहरूसँग सडकै रहन्छ, अर्को विकल्प रहँदैन। तर सरकार काम चलाउ भनेको छैन राष्ट्रपतिको पत्रमा। यो सरकारै फुल फ्लेज सरकार हुने भयो, यसैले काम गर्न पाउने भयो र यसैले काम गर्दाखेरि वैशाखमा चुनाव गरे ठिकै छ, नत्र यसले मिति सार्ला, अर्को मिति भन्ला, के भन्ला, कति समयपछि भन्ला। त्यति बेला चाहिँ नि यो सरकारले गराएको चुनाव तपाईँहरूको लागि कति मान्य हुन्छ? केपी ओलीले गराएको चुनाव अहिले यो राष्ट्रपतिको कार्यालयको पत्रमा पनि संसदीय मूल्य मान्यता अन्य देशहरूको चाहिँ प्र्याक्टिसलाई चाहिँ त्यहाँ इङ्गित गर्न खोजेको, दृष्टान्त दिन खोजेको, मूर्त त छैन अमूर्त ढङ्गले दिन खोजेको देखिन्छ। त्यस्तो भने प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री प्रतिनिधि सभा भङ्ग गर्दै गर्दा उहाँले आफूले राजीनामा पनि गर्नुपर्थ्यो प्रधानमन्त्रीबाट। र राष्ट्रपतिले के भन्नु पर्थ्यो भनेदेखि चुनावी सरकारको चाहिँ रूपमा अब तपाईँ रहनुहुन्छ, चुनाव सम्पन्न गर्नुहोस् भन्ने कुरा त्यसैमा आउनु पर्थ्यो। यदि मूल्य मान्यताकै कुरा गर्ने हो भने, त्यो त छैन, त्यो त संसदीय मूल्य मान्यताकै कुरा गर्ने हो भने। अब यसमा के लाग्छ भनेदेखि मलाई मानव अदालतले चाहिँ सदर गरिदियो, तपाईँले भने जस्तो सदर गरिदियो होइन, यद्यपि हामीले त्यसलाई असम्भव ठानेका छौँ, सदर गरिदियो भनेदेखि मलाई लाग्छ चुनावतिर जानुपर्छ हामी। त्यतिखेर अर्को सरकार बनाउने हामीसँग कुनै त्यस्तो वैकल्पिक माध्यम हुँदैन र वैकल्पिक बाटो हुँदैन। र चुनावतिर जाँदाखेरि चाहिँ चुनाव गर्ने चाहिँ यही सरकारले हुन्छ। निष्पक्ष चुनाव गराउने कुराको प्रत्याभूति दिँदै चुनावतिर जानु किन भन्नुहुन्छ भने त्यतिखेर हामीले चाहिँ खिलराज रेग्मी अथवा पहिले गरेका थियौँ नि प्र्याक्टिस, त्यो अभ्यास चाहिँ त्यतातिर गयौँ भने फेरि चाहिँ अझ थप घुमाउरो बाटो जानुपर्छ। बाहिर नागरिक अझ संविधानलाई अझ एक स्टेप अगाडिबाट फेरि कुल्चिनुपर्ने हुन्छ। बाहिर नागरिक सरकारको कुरा, हाम्रो यो संविधानमा केही परिकल्पनै छैन। नागरिक सरकारको कुरा कसरी आउँदैछ भने कि जुन प्रधानमन्त्रीले संसदको विघटन गर्नुभयो, संविधानको धारा कुल्चिएर त्यसले निष्पक्ष चुनाव कसरी गराउन सक्ला भनेर प्रश्न उठाउँदै आन्दोलनको आवाज त्यो आउन सक्छ तपाईँले भने जस्तो। तर मैले नागरिक सरकारको गठन गर्ने कुरा चाहिँ झन् दुरूह, संविधानमाथिको झन् घोर चाहिँ उल्लङ्घन, संविधानलाई थप कुल्चिने बाटो रोज्नुभन्दा यही सरकारले चाहिँ प्रत्याभूति गर्दै निर्वाचन आयोग छ, सरकार सुरक्षा दिने चाहिँ गृह मन्त्रालय लगायत प्रबन्ध छ, जाने कुरा चाहिँ ठिक कुरा हो भन्ने लाग्छ। त्यो बेलामा चाहिँ अर्को नागरिक सरकारको परिकल्पना भनेको चाहिँ हामी झन् चाहिँ डिरेल हुन्छौँ तपाईँलाई लाग्छ, मलाई मेरो व्यक्तिगत कुरा। म अन्त्यमा तपाईँहरू दुवैजनालाई एउटा प्रश्न सोध्छु, त्यसपछि टुङ्गिहालेँ समयको चापले गर्दाखेरि। तपाईँलाई लाग्दैछ कि यो संविधान जसरी संसद विघटन भएको छ कि प्रतिगमनकारी शक्तिहरू कतिपय चाहिँ हिजो राजा आऊ देश बचाऊ भनिरहेका शक्तिहरूदेखि लिएर दलीय व्यवस्था फाप्दैन यो मुलुकमा भन्ने व्यक्ति समूह, संस्था, पार्टीहरूसम्म सलबलाएको देखिन्छ। लाग्दैन कि तपाईँहरूलाई यो संविधान बिस्तारै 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 चाहिँ अब चेपुवामा पर्यो, यो प्रणाली चाहिँ निकै धेरै चाहिँ अप्ठ्यारोमा पर्यो र प्रधानमन्त्री को हरकत अलिकति सशङ्कित पार्ने खालको छ भन्ने लागिराखेको छ कि यो एउटा परिस्थिति जन्य घटना हो भन्ने लागिराखेको छ? यो चाहिँ पात्र र प्रवृत्तिको चाहिँ कमजोरी नै हो, व्यवस्थाको कमजोरी हामीले अहिले भन्नु हुँदैन। हामीले एक सर्कल त एक राउन्ड त कम्तीमा संविधान कार्यान्वयन गर्नु पर्यो। कति राम्रो प्रबन्ध छ हेर्नु न, हामीसँग 761वटा सरकार बनाएका छौँ। भनेपछि यो व्यक्तिको पात्रको कमजोरी हो। संक्षिप्त रूपमा भने 761वटा सरकार नभएको भए यही कोरोनाका बेला यो सङ्घीय सरकारको भर परेको भए त झन् चौपट हुन्थ्यो। अबको चुनावमा यति राम्रो प्रबन्ध छ नि त हामी। अब मान्छेमा त पब्लिकमा त के छ, यो संघीयताप्रति त एउटा एक खालको विरोध देखिएको छ बाहिर। हजुर, हिन्दू धर्मको कुरा एउटाले उठाउने, संहिता खारेजीको कुरा एउटाले उठाउने, मुद्दा त पेचिलो बन्दै जानेछ नि अब त झन् जाँदैछ। मलाई के लाग्छ भनेदेखि यो पात्र र प्रवृत्तिको दोष हो। हाम्रो यो संविधानलाई निष्ठापूर्वक इमान्दारीपूर्वक कार्यान्वयन गर्नका लागि प्रयत्न गर्नुपर्छ। एकातिर चाहिँ विप्लवले पनि टिचर शिक्षक मार्न सुरु गरेको हामी सुन्दैछौँ, अर्कातिर चाहिँ सडकमा राजा आऊ देश बचाऊ भन्नेहरू पनि सुन्दैछौँ।
त्यो सबै कुराको पनि अन्तिममा मिलनबिन्दु चाहिँ यस्तै प्रकारको संविधान हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जुन छ मिलनबिन्दु त्यही हो। यसलाई राम्रो ढङ्गले कार्यान्वयन गर्ने निष्ठापूर्वक अगाडि बढाउने कुरा नै मलाई लाग्छ समकालीन नेपालको चाहिँ समाधान हो भन्ने लाग्छ। म त्यो बुझाइमा छु। मान्य विरोध खतिवडा यो एकदम चेपुवामा पर्यो संविधान, च्यातिँदैछ, फ्यालिँदैछ, व्यवस्था पनि यो सम्भव छैन। यो बेकारको कुरो हो होइन। संघीयता काम छ कि छैन भन्ने कुरो, यस्ता 7वटा प्रदेशहरू के छन् भन्ने कुरो हामी पहिलोचोटि प्र्याक्टिस गर्दैछौँ। यसले कमसेकम 2टा चुनावको चाहिँ यसले अनुभव। त्यसलाई एउटा प्रश्न तपाईँहरूको अर्को हरकतले फेरि उठाइदिने छ कि जस्तो प्रदेशमा अहिले जुन सरकारहरू छन् अब 2 समूह भइसकेपछि त पार्टी अलग हुने भयो, त्यहाँ अविश्वासको प्रस्ताव आउला, फुट्ला, सरकार ढल्लान्, अर्को बन्ने। यसो सुन्नु, तपाईँले दक्षिणपन्थीहरू सलबलाउने कुरो यताउता कुरो पनि भने नि, म अहिले मकवानपुर जिल्लाको प्रतिनिधित्व गरेको म एउटा एमपी, तपाईँलाई बुझ्ने भाषामा भनौँ, म मेरा गतिविधि र हरकतहरू रद्दी भयो भने स्वभावैले काङ्ग्रेस अलिकति माथि बढ्ला। एकछिनलाई कल्पना गर्नुहोस्, मेरो गतिविधि त्यो काहीँ कारणले तपाईँले भनेको दक्षिणपन्थी शक्तिहरू मलाई देखाएर देखिस् यस्तो हुन्छ भन्दै उनीहरूले पनि अवसर लिन खोज्लान्। त्यसले जहाँ हामी छौँ सरकारमा भएका मान्छेका प्रवृत्ति प्लस काम, यो 2टा चिजले नै हो तारिफ र वितृष्णा बढाउने भने त। राम्रो भए जय जयकार गर्ने हो, नराम्रो भयो भने वितृष्णा बढ्ने हो। अब त्यो वितृष्णालाई कसले क्यास गर्ने त भन्दा कि संवैधानिक प्रक्रियामा रहेका दलहरूले त्यो वितृष्णालाई क्यास गर्ने हो कि होइन भने संवैधानिक प्रक्रिया यो प्रक्रिया यो संविधानलाई नमान्ने शक्तिहरूले त्यसलाई क्यास गर्न खोज्ने हो। जो रुलिङ अब यो जस्तो संसद विघटनको कुराले राप्रपाले स्वागत गरेको, विप्लव पक्षले स्वागत गरेको देख्दाखेरि पछिको व्यापक आलोचना भयो, हामीले क्यास गर्यौँ त्यसलाई। एकछिनलाई मान्नुहोस्, नेपाली काङ्ग्रेसको सरकारको बेलामा हामीले जे नराम्रो काम देख्यौँ त्यसलाई जनतामा लग्यौँ, हामीले क्यास गर्यौँ। अब हाम्रो पालाको जे कमजोरी हो स्वभावैले प्रमुख प्रतिनिधि उसले क्यास गर्ने हो। बाहिरमै उसले नै क्यास गर्न नसक्ने स्थिति सिर्जना भयो। अघि तपाईँले भने जस्तो यो दुइटै पक्षलाई मन नपराउने अर्को चिजले त्यसलाई क्यास गर्न खोज्छ। यो त सामान्य, म त यसलाई यो के भन्ने, यो त रुटिनभित्रै पर्ने कुराहरू नि। यसले व्यवस्था खाँदैन हान्दैन, व्यवस्था त खान सम्भवै हुँदैन नि। किन भन्नु न, कुनै पनि व्यवस्था खाएर आउने विकल्प के त? पहिला कुरो जब विकल्पको कल्पना गर्नु, हामीले त पञ्चायत विरोधी के भन्यौँ? बहुदल भन्यौँ। ल बहुदल पनि भएन भने राजा समेत फालेर गणतन्त्र ल्यायौँ। सुन्नुहोस् यहाँ, अब यसको विकल्प के त? यसको विकल्प भनेको त पछाडि फर्किँदैन। यसको विकल्प छ, यसलाई अझ सुधार गर्ने विकल्पपट्टि आन्दोलन पनि हुनसक्छ, अथवा हामी 2टा पार्टी भन्दा अर्को पार्टी अझ यसलाई सुधार गर्ने गरी निस्किन सक्छ। तर यसलाई फर्केर फेरि हामी चाहिँ पञ्चायतमा फर्किने, 2200-2400 राजामा फर्किने यो सम्भवै छैन। एक विश्वभरि पनि देखिन्छ, त्यसले विश्वभरिबाट राजा बढ्दै गएको छैन, लोप हुँदै गएको छ। एकदलीय व्यवस्था विश्वभरिबाट, चाहे त्यो कम्युनिस्टको नाममा होस् चाहे अन्य नाममा होस्। अब हिटलरलाई कम्युनिस्ट भन्न नमिल्ला, मुसोलिनीलाई नमिल्ला, दादा इदी अमिनलाई पनि नमिल्ला, सद्दाम हुसेनलाई पनि भन्न नमिल्ला नि त्यो कम्युनिस्ट त। भने चाहे त्यस्ता खालका एकदलीय हुन्, यी 2टै चिज त चाहिँ क्रमशः चाहिँ नि हट्दै गइरहेछ। राजतन्त्र पनि बढ्दै होइन, प्रत्येक साल मुलुकबाट विश्वबाट घट्दै गइरहेछ भनेपछि अब तर चुनावबाटै आउँदो रहेछ नि त यस्तो होइन। अब हाम्रो प्रधानमन्त्रीको अहिलेको रूप भनेको त कम्ती छैन नि त। कहाँ विश्वभरि हामीले तानाशाह जन्मे पनि हिटलर चुनावबाटै आयो नि त। त्यस कारण तानाशाह जन्मिने पनि यही विधिबाट। त्यसले नाम काङ्ग्रेस राख्यो कि कम्युनिस्ट राख्यो, संविधानको नाम समाजवादी राख्यो कि के राख्यो भन्ने भन्दा नि मूल कुरो तपाईँ के बुझ्नुहोस्, काम के गर्यो। एकछिनलाई भनौँ पञ्चायतै नाम राखेर सबै राम्रो काम भइरहेको छ। यो आन्दोलन सफल भएर हामी यहाँ हुँदैन थियो। तपाईँको मुखबाट एउटा शब्दको उत्तर खोज्छु, त्यसपछि म टुङ्गिहालेँ। प्रधानमन्त्रीको कामले के भन्यो? चीन टिकिरहेछ, अन्त मुलुक टिकेन होइन, ठिक छ। प्रधानमन्त्रीको कामबाट के भन्नुहुन्छ? उहाँबाट लोकतन्त्रवादी, क्रान्तिकारी, अधिनायकवादी, तानाशाही भएपछि हुने कामहरूको हकमा जनताको सन्तोषजनक कामहरू हामीले डेलिभरी दिन सकेका छैनौँ। यसमा हामीले इन्कार गर्नुहुन्न। हामीले आफ्नै घोषणापत्र दिएका कुराहरूलाई पनि चाहिँ हामीले गर्ने प्रक्रियामा जनतालाई अनुभूति हुने गरी हामी जान असिलो पर्यो। यो व्यावहारिक पार्ट भयो, यो व्यावहारिक। यसलाई सुधार्न सक्थ्यौँ हामी 2 वर्षभित्र। अरू सुन्नु, तर जुन कानुनी र संवैधानिक व्यवस्थाको चाहिँ यो ठाडो उल्लङ्घन भएको छ, यो चाहिँ प्रतिगमनतिर गएको छ। हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ 2 जना अतिथिसँग, विरोध खतिवडा र बद्री पाण्डेसँग। उहाँहरूसँगको कुराकानी अहिलेलाई यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।